अहिले यो पार्टीको आन्तरिक सम्मेलनहरूको तयारी चलिरहेको छ र यसमा सदस्यतामा वितरण गर्ने कुरा र टोल कोडाहरूको भेला गर्ने सम्मेलन गर्नेलाई यात्रा विषयहरू चलिरहेको छ। त्यसमा चाहिँ अलिकति पहिले तय भएको टेन्टेटिभ रूपले टाइम फ्रेम चाहिँ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। टाइम सार्नु पर्यो भनेर चाहिँ संरक्षण विभागको चाहिँ प्रस्ताव भएको हुनाले सिफारिस भएको हुनाले त्यही अनुसार चाहिँ अब पार्टी सदस्यता नवीकरण चाहिँ यो असोजमा सान्दसम्मै चाहिँ जारी राख्ने पहिलेको टाइम अलि अगाडि नै थियो त्यसलाई विस्तार गरेर असोजमा सान्दसम्मै जारी राख्ने भन्ने कुरा भएको छ र टोल भेलाहरू चाहिँ कार्तिक 6 गते चाहिँ टोल भेलाहरू गर्ने भन्ने कुरा भएको छ र कार्तिक 13 गते चाहिँ वडा सम्मेलन गर्ने भन्ने भएको चाहिँ छ र मङ्सिर 4 गते चाहिँ स्थानीय पालिकाहरूको सम्मेलन गर्ने भन्ने भएको छ। त्यो टाइम चाहिँ अलिकति पछाडि सार्नका लागि आज बसेर चाहिँ यिनै विषयहरूमा आवश्यक परामर्श गरेको चाहिँ छ। त्यही टाइम सार्ने कुरा मात्रै हो, अरू प्रदेश सम्मेलन र राष्ट्रिय सम्मेलनको सन्दर्भमा चाहिँ यथावधि रूपमा छ। त्यो टाइम राष्ट्रिय सम्मेलन र प्रदेश सम्मेलनलाई सार्ने यथावधि रूपमा गर्ने पालिका र वडा र टोलको भेलाहरू त्यो टाइम चाहिँ अलिकति चाहिँ पर सार्ने प्रकारको निर्णय गरिएको छ र त्यही आन्तरिक विषयमै निर्णय गर्नलाई बसेको आज। मन्त्रीहरूको बारेमा चाहिँ त अब त्यहाँ पाँच दलको बिचमा कुरा टुङ्गो हुनु पऱ्यो, त्यो पाँच दलको बिचमा कुरो टुङ्गो भएपछि गर्ने कुरा भयो। पाँच दलको बिचमा कुरा टुङ्गो नभइसकेका हुनाले चाहिँ केही कानुनी जटिलताका विषयहरू भएको हुनाले त्यो कानुनी जटिलताका पक्षहरूलाई पन्छाइसकेपछि त्यसलाई हल गरिसकेपछि अनि बल्ल चाहिँ मन्त्रीमण्डलको बारेमा प्रवेश गर्ने भन्ने कुरा चाहिँ अब होइन। कानुनी प्रक्रियाहरू कानुनी जटिलताका पाटा पक्षहरू जो छन् त्यो चाहिँ सदनसँग जोडिएको अदालतसँग जोडिएको अध्यादेशसँग जोडिएका विषयहरूको बारेमा चाहिँ त्यसलाई चाहिँ छिटो टुङ्गाउनलाई पहल गर्ने, त्यो टुङ्गिसकेपछि चाहिँ अनि मन्त्रीमण्डलको विषयमा प्रवेश गर्ने। मन्त्रीमण्डलको विषयमा प्रवेश भएको छैन, विषय के त भने मन्त्रीमण्डल विस्तारको लागि रहेका कानुनी जटिलताहरू जो छ त्यसलाई चाहिँ पहिले फुकाउने कुरामा लाग्ने। Thank you.